आदरणीय दर्शकबिन नमस्कार। नेपाल धारको यो विशेष संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रकाश सामने। एउटा समय यस्तो गीतको सिर्जना भयो जुन गीत विचारको भाग भएर मात्रै गुन्जिएन, जातीय विभेद र वर्गीय मुक्तिको लागि वैचारिक खुराक, विद्रोही लडाकुहरूको लागि विचार निर्माणको एउटा दुनियाँ नै बन्यो। तर गीतमाथि सङ्कटका लाग्यो। एक प्रजातान्त्रिक देशमा एउटा मुक्तिकामी विचार प्रतिबन्धमा पारिएको थियो। जनताले त होइन, उसको पहिचानको आधारमा जहाँ हामीले जुन ठाउँमा हाम्रो इतिहास निर्माण भएको छ, जुन ठाउँमा हाम्रो भविष्य पनि जोडिएको छ, त्यो ठाउँमा चाहिँ हाम्रो पहिचानको आधारमा सङ्घीयता चाहिन्छ भनेको नि त हो। वरिष्ठ कवि तथा साहित्यकार भूपाल राई, जसले एकल जाति र एकल सांस्कृतिक वर्चस्वको खिलाफमा जे जति कृतिहरू लेखिरहेका थिए, त्यही लेखहरूमध्ये थियो त्यो प्रतिबन्धित गीत। विचारको नाममा यहाँ सस्तो राजनीति भइराखेको छ। राजतन्त्रको ठाउँमा त्यो फ्यालेर अर्को कुनै जनताको छोराछोरीले फेरि अर्को राजा बनाउने मात्रै हो नि त गणतन्त्र भनेको त। अनेक बागी विचार र प्रतिबन्धित सृजनाहरूले फुकुवा पाइसकेका थिए, तर त्यही खुल्ला र प्रजातान्त्रिक देशले यो गीतमाथि सङ्कटकाल लगाएको थियो। यो भोट परस्त, भोट ओरिएन्टेड राजनीतिले पनि पहिचानको मुद्दालाई कमजोर बनाएको छ। यदि म जातिवादी थिएँ भने 40 सालमा मैले लेखिराखेको एजेन्डा अनुसार देश किन अगाडि बढिरहेछ? तत्कालीन माओवादी आज जनहित विपरीत क्रियाकलापको साक्षी बनेर बस्न बाध्य छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा पनि शक्ति संरचना भने उस्तै छ। पहुँच हुने र नहुने बिचको त्योभन्दा ठुलो खाडल खनिँदैछ। जनताको जीवनमा कुनै परिवर्तन भएको छैन। केपी ओलीलाई जबरजस्त कम्युनिस्ट बनाउँदैछन् अर्को प्रतिपक्षीय कित्ताका ब्राह्मणहरूले। किनभने कुनै न कुनै ब्राह्मणले कम्युनिस्टको नाममा जितै राख्न चाहन्छ। उनीहरू कम्युनिस्टको ट्यागमा एउटा बाहुन राज्य सत्तामा पुगिरहोस् भन्ने चाहिँ प्रतिपक्षीय बाहुनहरू पनि चाहन्छ क्या। यो चेतनाले, यो धारले चाहिँ हाम्रो सबै मुक्तिको सवालहरूलाई अवरुद्ध गरेको छ। 20औं वर्ष अगाडि भाग्यवती ब्राह्मणहरूले विकास गर्दैन देश भनिसकेको छ त। मैले भनेको त डोरबहादुर बिष्टले भनेको। अझै पनि हामी लड्नै छ। अर्को विद्रोहको खाँचो छ यो देशमा। आज हामी यिनै विषयमा आधारित रहेर वरिष्ठ कवि तथा गीतकार भूपाल राईसँग संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद प्रकाश। सन्चै हुनुहुन्छ? ठिकै छु। थुप्रै गीतहरू तपाईँले लेख्नु भएको छ, थुप्रै कविताहरू लेख्नु भएको छ होइन, थुप्रै किताबहरू तपाईँका प्रकाशित भइसकेका छन्। एउटा राज्यको तपाईँ एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ होइन, थुप्रै सम्मानित पनि भइसक्नु भएको छ। तपाईँको थोरै यो गीतको विषयमा कुरा गर्दाखेरि पूर्वै जाने रेल होइन, जुन तपाईँ आफैले गाउनुभएको गीत हो होइन, सुनके भाउँछ सुन्तला भारीको होइन, ओ एलम्बर, मट्टीको कसम, नौलाखा किराती, यो तिम्रै माटो हो जस्ता गीतहरू लोकप्रिय छन्। विशेष गरी यी गीतहरू चाहिँ अलिकति किराती वृत्तमा चाहिँ अलिकति चर्चित भए होइन। यो गीतहरू मध्येमा तपाईँलाई खास लाग्ने गीत चाहिँ मैले सुन्दाखेरि जुन तपाईँ आफूलाई मनपर्ने होइन, कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, दुवै हात मानो भर्ने थोरै दुवै हातमा मानो भर्ने थोरै भाग्यमानी। यी गीतहरू मध्येमा तपाईँ हुन त आफ्नो रचना सबै प्रिय हुन्छन् होइन, तर यी गीतहरू मध्येमा यही गीत चाहिँ मनपर्ने खास? यसको के छ भने अब जस्तो भाइले धेरैवटा गीतहरूको नाम लिइसकेपछि, जस्तो एउटा पूर्वै जाने रेल भन्ने एउटा लोकगीत थियो। त्यो कालमा म पनि रेडियो नेपालमा यसो गीत गाउनको लागि धाउने गर्थेँ। किनभने त्यो जमानामा हाम्रो साथीहरू सबै गायक, सबै सङ्गीतकार हुनुपर्ने, सबै कवि हुनुपर्ने, गीतकार हुनुपर्ने।
एउटा माहौलमा मिसिनको लागि मात्रै मैले गीत गाइ हिँडेँ त्यतिखेर भोइस टेस्ट गरेँ रेडियो नेपालमा पास भएँ लकिली भनौँ न अब संयोगले त्यो कति सालको कुरा थियो? यो सम्भवतः 45-46 सालतिरको कुरा हुनुपर्छ किनभने यो डेट तिथिमितिमा म अलिकति कमजोर छु ठ्याक्कै नै भन्न सक्दिनँ त्यसले 45-46 तिर हुनुपर्छ एउटा सौख पलाएर गाउनुपर्छ भन्ने हैसियतले मात्रै गाएको त्यो संयोगले त्यो गीत पूर्वतिर धेरै हिट भएछ त्यो एउटा लोकगीत हो गीतहरूको आफ्नो आफ्नो आयाम हुन्छ जस्तो अब सुनकै भाउ छ सुन्तला भारीको भन्ने चाहिँ यो चाहिँ के भने सुन्तला व्यापार गरेर आफ्नो चाहिँ अब आफ्नो चाहिँ घर व्यवहार चलाउने हैन गुजारा गर्ने एउटा सुन्तला के अरे व्यापारी भरियाको गीत हो त्यो त्यसको अर्को छुट्टै आयाम छ त्यो एकदमै लोकप्रिय भएको गीत हो त्यस्तै अब नौलखा किराँती भन्ने ओएल नम्बर भन्ने मट्टीको कसम हैन र भूमिपुत्र गीत यो तिम्रै माटो भन्ने गीतको छुट्टै आयाम छ यसको चाहिँ सांस्कृतिक आयाम छ सांस्कृतिक मात्र होइन एउटा वैचारिक आयाम छ कोही मान्छे घाम माग्छन् भन्ने चाहिँ त्यो एउटा मान्छेको एक खालको कस्तो पनि सोच एक खालको चिन्तन उसले गरिराखेको सङ्घर्ष छ नि उसले गरिराखेको अभियान सङ्घर्ष जे छ त्यो चाहिँ सबै मान्छेले सफल हुन सक्छ अथवा सफल हुन्छ सबै कुरा सबैको हातमा चाहिँ दुईटै कुरा आउँदैन हैन त्यसले गर्दाखेरि मान्छेहरू सबै भाग्यमानी हुँदैन सङ्घर्ष गरिरहनुपर्छ भन्ने हिसाबले त्यो गीत चाहिँ अलिकति मनपर्छ भन्नु खोजेको मैले नत्र भने गीतहरू सबै गीतहरूलाई साङ्गोपाङ्गो रूपले हेर्ने भने आफ्नो आफ्नो आयाम बोकेको हुन्छ आफ्नो विशेषता आफ्नो महत्त्व छ त्यो अलिकति थोरै कार्यक्रमको सुरुवातमा हैन हुन त तपाईँ एउटा लेखक हैन लेख्नुहुन्छ तपाईँको सिर्जना मार्फत तपाईँ थुप्रै आवाजहरूको बुलन्द गर्ने एउटा शक्तिशाली तपाईँको बिम्ब छ तपाईँको लेखमा हैन तपाईँलाई अलिक गुनगुनाउने आफ्नै गीतहरू मध्येमा एउटा कुनै गुनगुनाइराख्नुहुन्छ नि जुन यो सहरमा पानी पिउँ गाउँकै तिर्सना यो सहरमा पानी पिउँ गाउँकै तिर्सना पठाइदिनु है आमा गुन्द्रुकिनमा पठाइदिनु है आमा गुन्द्रुकिनमा वाउ यो गीत आफ्नै एउटा मर्म यसको छुट्टै खालको छ अघि मैले भने नि गीतको आफ्नो आफ्नै आयाम हुन्छ यसको छुट्टै आयाम छ जतिखेर म गाउँ छाडेर आएँ नि म त धेरै वर्ष अगाडि 34-35 सालदेखि काठमाडौँमा छु अब पहिलोचोटि गाउँ छाडेर आउँदा आमाको सम्झना होइन नोस्टाल्जिक भयो नि त विद्यार्थी कालमा सानो सानै थियो अनि त्यतिखेर आमाले पकाएर दिएको अगेना हैन 3 चुलाहरू यो गीतले झल्काउँछ त्यो सबै सम्झनामा आउने त्यसको एउटा रिफ्लेक्सन हो यो गीत अनि पछाडि यो गीतमा अब कम्पोज भनौँ न अब सङ्गीत भनौँ न सङ्गीत यसैले भनिन्छ नेपालमा त्यो एउटा सर्टेन शब्दमा केही लय भर्ने त हो त्यो एउटा फिलिङ्स हो त्यो फिलिङ्समा मैले आफैले यो भरेको थिएँ कुनै कालमा अनि यो गीत चाहिँ अक्सर म गुनगुनाउँछु अब विशेष गरी तपाईँका कृतिहरू खासमा तपाईँले लेख्ने लेखहरू अथवा कविताहरू गीतहरूले चाहिँ एउटा समाजको होइन आवाज बोल्छ होइन एउटा वर्गको आवाज बोल्छ तपाईँले लेखेका कृतिले चाहिँ समाजमा अथवा देशमा होइन अथवा समुदायमा कस्ता खालको एउटा प्रेरणा दिए जस्तो लाग्छ तपाईँ आफै स्वयंलाई अलिकति अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले नै हुनु त एउटा सर्जकले जीवनभर लेखेको कुराहरूले उसको जीवनकालमै त्यसको प्रभाव नहोला अथवा त्यसले परिणाम नदेला तर मलाई के लाग्छ भने मैले लेख्न खोजेको जुन मेरो धार थियो नि त्यो लेखनीको प्रभाव सम्भवतः धेरै त धेर थोर मैले अनुभव गरेको छु जस्तो मैले धेरै ठाउँमा मैले भने जस्तो 40 को दशकमा 48 सालमा मैले लेखेको गीतको पनि चर्चा अब त्यो मैले त्यो गीतको विषयमा कान्तिपुरमा लेखेँ नै हैन त्यो खालको कविता त्यो खालको गीतहरूले चाहिँ जब 40 को दशकमा मैले लेखेँ नि त्यसको परिणाम अथवा त्यसको प्रभाव भनौँ न लगत्तै चाहिँ यो देशमा जनयुद्ध भयो जुन बेला तपाईँले त्यो गीत लेख्दाखेरि
माओवादी चाहिँ जनयुद्धमा जङ्गलमा हिँडेको पनि थिएन। 52 सालदेखि हिँडेको के अरे माओवादी। म 40 को दशकबाट जातीय र राष्ट्रिय मुक्तिको विषयमा कविता गीतहरू लेखिराखेको थिएँ होइन। सम्भवतः अब होला, देखिँदैन होला एउटा सृजनाले गरेको प्रभावहरू होइन, अलिकति मूर्त ढङ्गले भौतिक ढङ्गले देखिँदैन होला, तर मान्छेको मनोविज्ञानमा, मान्छेको फिलिङ्समा होइन, मान्छेको संवेदनामा कहाँ कहाँ अप्रत्यक्ष ढङ्गले थाहै नपाए त्यसले प्रभाव त पारेको हुन्छ नि त। सृजना भनेको त्यो हो। त्यसले गर्दाखेरि त्यसको प्रभाव स्वरूप नै भनौँ न, यो देशमा कहिले पनि, यो देशकै इतिहासमा न कहिले त्यस्तो भयो न फेरि हुन्छ भनौँ न। जनयुद्ध 10 वर्ष जनयुद्ध भनेको एउटा यस्तो क्षण हो, त्यो चाहिँ नि अब कल्पना गर्न सकिँदैन। त्यस्तो खालको भयङ्कर ठुलो घटना यो देशमा भयो। त्यसैको चाहिँ नि आधारमा, त्यसैको सम्पुष्ट बलले गर्दाखेरि 62-63 सालको जनआन्दोलन भयो र यो देशमा गणतन्त्र आयो होइन। यी विभिन्न कुराले, यी विभिन्न फ्याक्टरहरूको प्रभावले नै त हो गणतन्त्र आएको, राजतन्त्र फ्यालिएको। सामन्ती त्यत्रो 250 वर्ष सामन्ती चाहिँ शासन हामीले फ्याल्यौँ। जुन बेला अहिले संविधान बन्यो, जुन बेला चाहिँ त्यो संविधान चाहिँ यसरी हामी चेन्ज बन्छौँ भन्ने कसैले कल्पना गरेन होइन। 52 साल भनौँ न, 40 को दशक त छाडिदिउँ, मैले लेखिरहँदा त छाडिदिउँ होइन। 52 सालदेखि जब जनआन्दोलन सुरु भयो नि, 62-63 सालसम्मको पेरिफेरीमा यो देशको कुनै पनि पार्टी, कुनै पनि शक्तिहरू, कुनै पनि मान्छेहरूलाई संविधान सभाको स पनि भन्न डराउँथे। त्यो स्थिति हिचकिचाहट मान्थे। गणतन्त्रको त कुरै छाडिदिउँ न, गणतन्त्रको त कुरै छाडिदिउँ, संविधान सभाको स पनि उच्चारण गर्न नचाहने राजनीतिक शक्तिहरू अहिले सत्तामा छन्। हेर्ने हो भने होइन, यिनै पेरिफेरीमा त हो हामीले लेख्ने भनेको। जुन कुरा हामीले लड्यौँ, जुन कुरा लडेर केही धेर थोर हामीले प्राप्त गऱ्यौँ, तर प्राप्ति पछि पनि देशको स्थिति त त्यस्तै हुन्छ, त्यस्तै छ। त्यो विषयमा अहिले पछि आउनेछु होइन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भने, के पाएँ भन्दाखेरि भौतिक रूपले, अब आर्थिक रूपले मैले केही पाइनँ होला, धेरै ठुलो कुरा पाइनँ होला, तर मैले थालेको धारको, मैले थालेको चाहिँ कविताको, गीतको जुन एउटा धार थियो नि, जुन बोकेको थियो नि, त्यसले एउटा चाहिँ एउटा इथिक्स बोकेको थियो नि, त्यसले त धेरै अवेर गरेन नि त केही प्रभावहरू देखाउनु। त्यसको प्रभाव त आयो नि। त्यसले गर्दाखेरि के लाग्छ भने, मैले होइन एकदम पोजिटिभ छु म। मेरो जीवनकालमै मैले लेखेको कुराहरूको धेर थोर, अघि मैले भने सबै त भन्न सकिँदैन, धेर थोर बदलावहरू मैले भोगेँ। त्यसले गर्दाखेरि मेरो सृजनशीलता अथवा हाम्रो भनौँ न, धेरै जसो अहम किन पाल्ने होइन, तर हाम्रो समकालीन अथवा हाम्रो समुदायको टोटल चाहिँ सृजनशीलताले गर्दाखेरि एउटा केही बदलाव त ल्याएको छ नि समाजमा, राजनीतिमा। त्यसले गर्दा मैले चाहिँ के भन्ने गरेको छु भने, मेरो जीवनकालमै मैले गरेको सृजनशीलताको प्रभाव मेरो जीवनकालमै केही न केही चाहिँ भोगेको छु, केही न केही त्यसको प्राप्ति अनुभूत गरेको छु। जस्तो एउटा गीतको कुरा गरौँ होइन, जुन गीतलाई त्यो बेला प्रतिबन्ध बनाइएको थियो होइन, सङ्कटकाल लगाइएको थियो, जुन गीतमाथि चाहिँ एउटा भनौँ न छेक गरिएको थियो कि त्यो गीत बज्नको लागि होइन। त्यो गीत तपाईँले त्यो गीत सिर्जना गर्दाखेरि होइन, त्यो गीतको शब्द जुन लेख्नु हुँदै थियो, त्यो बेला तपाईँले के सोच्नु भएको थियो? त्यो कुन टाइम थियो त्यो गीत, जुन गीत तपाईँले लेख्दै हुनुहुन्थ्यो, त्यो त्यहाँबाट सुरु गर्नु यो गीत? अब यस्तो छ, जस्तो कि अब पहिलो जनआन्दोलन 45-46 को जनआन्दोलन होइन, एउटा के हुन्छ भने कुनै पनि समाजमा लुकेर बसेको पीडाहरू, उत्पीडनहरू चाहिँ कहीँ न कहीँ राजनीतिक चाहिँ आन्दोलन, राजनीतिक अभियानले त्यसलाई माथि उत्खनन गरेर माथि सतहमा ल्याइदिन्छ। 250 वर्षभन्दा पुरानो हाम्रो यो देशमा उत्पीडनमा रहेका जातिहरू, वर्गहरू, क्षेत्रहरू, लिङ्गहरू होइन, त्यतिखेरसम्म गुमसुम भएर रहन्थे। जब 45-46 सालको जनआन्दोलनबाट एउटा हामीले राजनीतिक एउटा खालको चाहिँ प्राप्ति गऱ्यौँ नि, राजनीतिक एक खालको चाहिँ परिवर्तन भने, त्यो परिवर्तनले के भयो भने सारा समाजमा रहेको, समाजभित्र लुकेर रहेको उत्पीडनका आवाजहरू सतहमा ल्याइदियो क्या। सतहमा ल्याएपछि ठ्याक्कै 48 सालमा मैले पनि मेरो के अरे किराँती जातिको लागि पनि अब मुक्ति आवश्यक छ। सारा यो देशमा
सबै जातिहरू जो उत्पीडनमा छन्, सबै वर्गहरू उत्पीडन छन्, ती सबैको मुक्ति साथसाथै, मुक्ति प्राप्तिको साथसाथै किराँती जातिले पनि मुक्ति एकदमै अब जरुरी छ हो भन्ने ढङ्गले त्यो सोच आएपछि मैले लेखेको त्यो गीत हो। त्यो के अरे त्यो भूमिपुत्र गीत भन्ने। अब त्यो गीतलाई त्यसको गीतको अब हुनु त अब धेरै पाठकहरूले त जसले पढे थाहा पाइसके, तर कयौँ श्रोताहरूलाई थाहा नहुन सक्छ त्यो गीतको इतिहास। त्यो गीत जब 48 सालमा लेखियो गीत, यस्तै तपाईँको 52-53 सालतिर होला रेकर्ड भयो। रेडियोमा पनि त्यो रेकर्ड गर्न नदिने भएर सेन्सरले चाहिँ पास गरेन। त्यो विषयमा म थोरै अलि तपाईँलाई पछिल्लो जस्तो मेरो यो गीत तपाईँले जुन बेला सृजना गर्नुभयो तपाईँले आफ्नो त भन्नुभयो होइन, जस्तो यो गीतले अहिले पनि तपाईँले भन्नुहुन्छ गीतले चाहेको मुक्ति चाहिँ खास के थियो? यो गीतले जुन देखेको परिकल्पना सपना कस्तो थियो? गीतबाट एउटा हामीले व्यक्त गरेको, अभिव्यक्त गरेको जुन एउटा आवाज छ नि, त्यो आवाज भनेको मुक्तिको आवाज हो। मुक्तिको आवाज भनेको सामान्यतया हामीले के भन्ने गरिन्छ भने हुनु त त्यो अंशमा पनि हामीले प्राप्त गर्छौँ, तर समग्र मुक्ति हामीले प्राप्त गरिराखेको छैनौँ अहिले पनि भनेर जुन आवाज निकाल्छौँ नि हामी, त्यो एक दिन त अवश्य प्राप्ति होला। त्यो प्राप्तिसहितको एउटा आशय हो यो गीत। र के चाहिँ प्राप्ति गर्ने अथवा के चाहिँ मुक्ति भन्ने भाइको जुन प्रश्न छ नि, यो गीतले परिकल्पना गरेको दुनिया छ नि, त्यो दुनिया भनेको चाहिँ संसारमा कुनै पनि मान्छेको शासनभित्र, कुनै पनि मान्छेको उत्पीडनभित्र फेरि मान्छे नै नपर्नेसम्मको एउटा चाह हो यो। संसारमा मान्छेहरू सबै समान छन् भनिन्छ, तर देखिन्छ के भने एउटा मान्छेले अर्को मान्छेलाई शासन गरिराखेको छ, एउटा मान्छेले अर्को मान्छेलाई शोषण गरिरहेछ, उत्पीडन गरिरहेछ, र मान्छेको उत्पीडनमा अर्को मान्छे नपरोस् होइन, त्यो समयसम्मको, त्यो आग्रहसम्मको परिकल्पना हो यो गीतको। यसले चाहिँ के गर्छ भने अलिकति योभन्दा अगाडिको पेरिफेरीमा जाने हो भने पहिलो त जो उत्पीडनमा परेका छन् जातिहरू, उनीहरूलाई मुक्त गर्नु पर्यो। उनीहरूले मुक्ति गर्नुको अर्थ के भने उनीहरूको हातमा पनि राज्य सत्ता आउनु पर्यो र आफ्नो आत्मनिर्णयको अधिकार उनीहरूसँग हुनु पर्यो। आफ्नो ढङ्गले आफूमाथि, अरूले होइन, आफूमाथि आफैले शासन गर्नु पर्यो भन्नेसम्मको आग्रह हो। गीतको आशयले बोकेका सपना अहिले कति पुरा भए तपाईँको विचारमा? कति पर्सेन्ट चाहिँ? मैले भनेको छु यो गीतको त्यो कथा लेख्दाखेरि यो गीत यस कारणले अझै बाँचिराखेको छ कि यसको कथा लेख्न बाँकी छ। त्यो भन्नुभएको छ, यसको कथा लेख्न बाँकी छ। यसको अर्थ के भने यो गीतले सोचेको, यो गीतले परिकल्पना गरेको सबै खाले मुक्ति प्राप्ति भइसकेको छैन, अझै पनि हामी लड्नै छ भन्ने कुरा हो। मेरो प्रश्न चाहिँ कहाँनिर भने चाहेको मुक्ति चाहिँ खास मुक्ति चाहिँ के हो त? जस्तो संविधान आयो, गणतन्त्र आयो होइन, देशमा अहिले जुन स्थानीय सरकार पुगेको छ, गाउँ गाउँमा सङ्घीय भनौँ न एउटा सिंहदरबार पुगेको छ भनिएको छ होइन, तर एक खालको संविधानको विरोध गर्ने, संविधान जलाउनेदेखि लिएर जय होइन एउटा भनौँ न एउटा दिवस मनाउने त छँदैछ होइन, केही परिवर्तन त भयो नि, बाँकी छ भन्नुभएको छ। खास यसले चाहेको एउटा फ्याक्ट हुन्छ नि, जस्तो जनताले बुझ्ने गरी कि हामीले अघि पनि हामीले अलिकति सङ्केत गऱ्यौँ, गणतन्त्र ल्यायौँ, हजुर यो ठिक छ होइन, संविधान पनि लेख्यौँ, यो ठिक छ, तर संविधानमा लेखेका सबै कुराहरू संविधानले परिकल्पना गरे जस्तो, खास गरी जनताले चाहे जस्तो संविधान कार्यान्वयन भएको छ त छैन नि त। स्थानीय सरकारको कुरा गर्यो भाइले, कहाँनिर स्थानीय सरकारले स्थानीय सरकार जस्तो काम गर्न पाएको छ त? कहाँनिर सङ्घीयता? हामीले लडेको त सङ्घीयताको लागि हो नि त। सङ्घीयता भनेको के हो? जस्तो मैले अब यो गीतको कुन चर्चा आयो नि, यो गीतले पनि कतै अन्तरमा सङ्घीयताको कुरा पनि गरेको होला होइन। सङ्घीयता भनेको के हो भने तत्तत जनताहरूले तत्तत भूभागमा, ऐतिहासिक भूभागमा तत्तत जनताको शासन आफैले आफ्नो शासन गर्न पाऊँ भन्ने हो नि त। तर हामीले परिकल्पना गरे अनुसार संविधानमा लेखिएको अक्षर अनुसार अक्षरशः संविधान लागू भएको छ त? छैन। सङ्घीयता लागू भएको छ त? छैन। अब मैले पटक पटक भन्ने गरेको छु, अब 7 प्रदेश छुट्याइएको छ। यो 7 प्रदेश भनेको के हो त? महेन्द्रको चाहिँ 5वटा विकास क्षेत्रको अलिकति विस्तारित रूप मात्रै हो।
त्यो विस्तारित रूप के हो, किन के कारणले हो भने त अब भौगोलिक हिसाबले के अरे 5 प्रदेश, पहिला 5वटा विकास क्षेत्र छुट्याइएको थियो, अब अहिले 7वटा, त्यो पनि भौगोलिक ढङ्गले, किनभने जनताले मागेको छ, जनताको लागि सङ्घीयता प्रदान गरिएको छैन। अब 7वटा प्रदेश छ, तर के हुन्छ भने माटो, ढुङ्गा, खोला, नाला, नदीहरूको नाममा प्रदेश दिइएको छ, तर जनताले त त्यो खोजेको थिएन नि त। जनताले त होइन, उसको पहिचानको आधारमा जहाँ हामीले जुन ठाउँमा हाम्रो इतिहास निर्माण भएको छ, जुन ठाउँमा हाम्रो भविष्य पनि जोडिएको छ, त्यो ठाउँमा चाहिँ हाम्रो पहिचानको आधारमा सङ्घीयता चाहिन्छ भनेको नि त। त्यसले गर्दाखेरि अहिलेको सङ्घीयताको हिसाबले हेर्ने भने अहिलेको संविधान अनुसार जनताले लडे अनुसारको सङ्घीयता छैन। सङ्घीयता त भन्यो तर त्यो होइन, त्यो त सङ्घीयता शब्दमा मात्रै भनेको छ नि। शब्दमा भन्नु र कार्यान्वयनमा लानु फरक छ नि त, व्यवहारमा लानु फरक छ नि त। शब्दमा त जे पनि भन्न सक्यो, अब संविधानमै जे पनि लेख्न सकिने भयो नि त, तर संविधानलाई हुबहु त्यसलाई कार्यान्वयन लानु, त्यसलाई प्र्याक्टिकल्ली, त्यसलाई व्यवहारिक रूपले प्रयोग गर्नु त फरक रहेछ नि त। त्यसले गर्दाखेरि संविधान के अरे सङ्घीयताको हिसाबले हेर्ने भने सङ्घीयता त राम्ररी हामीले सोचे जस्तो प्राप्ति गरेको छैनौँ भने, अनि यो गीतले परिकल्पना गरेको शासन, यो गीतले परिकल्पना गरेको स्थिति, दुनियाँ, संसार कहाँ भएको छ त? छैन नि त। एउटा राजाको ठाउँमा 250 वर्षको चाहिँ एउटा डाइनेस्टी थियो जुन राजतन्त्र, त्यो राजतन्त्रको ठाउँमा त्यो फ्यालेर अर्को कुनै जनताको छोराछोरीले फेरि अर्को राजा बनाउने मात्रै हो नि त गणतन्त्र भनेको त, भएन र? जुन अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हिजो गणतन्त्रको खिलाफ बोल्नुहुन्थ्यो। उहाँ त यस्तो नि त, अब उहाँको विषयमा धेरै किन बोल्ने, होइन के बोल्ने, अब धेरै बोलिएको पनि छ। अब 62-63 को जनआन्दोलन ताकासम्म गणतन्त्रको विषयमा उहाँले के बोल्नुभएको थियो? बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्नुहुन्थ्यो। अब बैलगाडामा बडो मुस्किलले चढेर हामीले ल्यायौँ गणतन्त्र, त्यो बैलगाडामा चढेर ल्याएको हाम्रो गणतन्त्र भरे त राजा उहाँ हुनुभयो, आफै हुनुभयो। अब उहाँलाई के भन्ने? त्यो ठाउँमा बस्नलाई उहाँले नै चाहिँ प्रश्न गर्नुहुन्थ्यो। होइन, नैतिक हिसाबले उहाँलाई बस्न सुहाउँदैन थियो, किनभने उहाँ त त्यसको विरोधी हो नि त। बैलगाडामा चढेर अमेरिकामा पुग्नु र 2-4 जना मान्छेले मट्याङ्ग्रा बोकेर गणतन्त्र ल्याउने एउटै हो भन्नुहुन्थ्यो। अब ल्यायौँ गणतन्त्र, उहाँ त कौसीमा बसेर रमित हेर्नुहुन्थ्यो। त्यो गणतन्त्र ल्याउनु मेरो पनि पसिना बगेको छ, होइन? सबैको पसिना भएको छैन, जनताको, त्यसमध्येमा मेरो पनि पसिना बगेको छ। अब म प्रश्न गर्छु, जुन गणतन्त्रको लागि उहाँ विष बमन गर्नुहुन्छ, त्यही गणतन्त्रमा फेरि राजा बन्ने नैतिक अधिकार कसरी आयो उहाँलाई? त्यो थिएन नि। तर समस्या के छ भने नि भाइ, धेरै कुराहरू छ यो विषय। समस्या के छ भने अब संसदीय राजनीति छ, 20-25 हजार जनताले चुनावमा भोट दिएपछि राजा भइहालिन्छ अहिलेको स्थिति हो। यो निर्वाचन प्रणालीमाथि पनि ठुलो प्रश्न गर्नुपर्छ कि अबको हाम्रो पुस्ताहरूले, खास गरी भाइहरूले खोज्नुपर्छ। निर्वाचन प्रणाली हेर्नुहोस् त, जस्तोसुकै बदनाम मान्छेलाई पनि निर्वाचन भनेको त एउटा प्रक्रिया रहेछ नि त। भोलि गएर हामी नै लड्दा पनि एउटा प्रक्रियामा हामी पनि समावेश हुने जित्न सकिन्छ नि त, होइन? जस्तोसुकै बदनाम मान्छेलाई पनि विभिन्न प्रलोभन दिएर 40-50 हजार जनताले जिताइसकेपछि त 3 करोड जनतालाई शासन गर्नु पाइँदो रहेछ। त भनेपछि मैले परिकल्पना गरेर लेखेको गीतले प्राप्ति के पाइराखेको छ? छैन नि त। केही शाब्दिक प्राप्तिहरू छ, गणतन्त्र ल्यायौँ, कम्तीमा 2.5 वर्षको डाइनेस्टी तोडियो, त्यतिसम्म चाहिँ हो। जुन बेला एउटा होइन एउटा सङ्कटकालीन अवस्था थियो, जुन सेनाले होइन सङ्कटकाल लगाइरहेको अवस्थामा त्यो कसरी तपाईँको रेकर्ड हुन पाएन, त्यो फेरि थोरै अलिक चर्चा गरौँ, होइन? तपाईँ लेख्नु त भएको छ, होइन? थोरै अलिकति यो कुराकानीमा। अनि त्यो रेडियो नेपालमा कसरी ब्यान्ड भयो कि? यस्तो भयो, रेडियो नेपालमा पहिल्यै चाहिँ अब यो गीत चाहिँ लेखिसकेपछि हाम्रो किराँती वृत्तमा गाउन थालियो। हुँदा सानो सानो कोठाको चाहिँ बहसहरूमा, छलफलहरूमा, सानो सानो कार्यक्रमहरूमा बजाउँदै गाउँदै यो गीत टोटल चाहिँ किराँती वृत्तमा छरिन पुग्यो। यसको विस्तारित रूप त्यसरी हुन पछाडि सबैले यो गीत राम्रो छ, रेकर्डिङ गर्नु पर्यो भनेर आग्रह आएपछि हामीले
रेडियो नेपालमा रेकर्ड गरियो। त्योभन्दा पहिले चाहिँ रेकर्ड नभई बजिरहेको थियो यो गीत बज्यो। त्योभन्दा अगाडि चाहिँ त्यत्तिकै बाहिर मान्छेहरूले कलाकारहरूले रेकर्ड हुनुभन्दा अगाडि त्यत्तिकै कार्यक्रमहरूमा, खास गरी सबभन्दा अगाडि ओपनिङ सङ हुन्थ्यो, उद्घाटन सङ हुन्थ्यो। अनि सबैले मन पराएपछि रेडियोमा गाउँदाखेरि अब रेकर्ड गर्दा झन् राम्रो हुन्छ होला भन्ने भयो। त्यसपछि रेडियो नेपालमा रेकर्ड गर्ने क्रममा नै त्यही नै अब्स्ट्याकल सुरु भयो क्या रेडियोमै, कि यो गीतमा प्रयोग भएको भूमिपुत्र भन्ने शब्द, त्यहाँ भस्मे खोरिया भन्ने शब्द, अनि तल अर्को पनि शब्द छ के अरे तिमी आफ्नै घरमा आफै बास नमाग भन्ने एउटा ठुलो लाइनै छ। त्यो लाइनमा रातो रेजा लगाएर यो गीत पास गरिएन रेडियो नेपालमा। यो शब्दले गर्दा आपत्तिजनक शब्द भयो, यो तपाईँको गाउन मिल्दैन भन्यो। अनि मलाई त अचम्म लाग्यो। 45-46 सालको जनआन्दोलनमा आफै सहभागी भएर त्यत्रो चाहिँ एउटा परिवर्तन ल्याइएको छ। यतिको गीत पनि गाउन नहुने चाहिँ के रहेछ भनेर त्यो रेडियो नेपालको एकजना डाइरेक्टर मलाई लाग्छ त्यसो शैलेन्द्र राज शर्मा जस्तो लाग्छ, उहाँ हुनुहुन्थ्यो। उहाँलाई गएर मैले अनि टेबल ठटाएँ, प्रश्न गरेँ यो गीत किन आपत्तिजनक भयो? यहाँनिर गैर नेपाली शब्द कुन चाहिँ छ? अङ्ग्रेजी लेखेको छु कि या हिन्दी लेखेको छु कि देशविरुद्ध लेखेको छु कि कुन चाहिँ शब्द चाहिँ देखाइदिनुहोस् भनेर चाहिँ उहाँले। अनि मैले अनि यदि फेरि पनि पास गर्नुहुन्न, गाउन नमिल्ने भन्नुहुन्छ भने म हार्न सक्छु, तर एकपल्ट अदालतमा जान्छु भने क्या मैले। हार्न सक्छु किनभने त्यहाँ पनि त कस्तो मान्छे न्यायाधीश हुन्छ हामीलाई थाहा छ नि त, होइन? सबै कुरा राज्य सत्ताको सेवकहरू नि त सबै संयन्त्रहरू भनेको। अनि हार्न सक्छु तर जान्छु भने चाहिँ डाइरेक्टरले खोइ संयोगले उहाँले होइन गाउनुहोस् भनेर दिनुभयो। गाइसकेपछि अब रेडियो नेपालमा गाइसकेपछि कम्तीमा यसको बजार अथवा त्यो श्रोताहरूको विस्तार एउटै रेडियो मात्रै थियो, रेडियो नेपाल मात्रै। त्यहाँबाट बजिसकेपछि केही मान्छेहरूले सुने, होइन? अलिकति व्यापक भयो। व्यापक भएपछि 54 सालमा पूर्वबाट खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा भूमिगत सशस्त्र आन्दोलनको क्रममा भूमिगत भयो। भूमिगत भएपछि चाहिँ अनि उहाँहरूको एउटा अभियान के रह्यो भने पूर्वका स्कुलमा गएर प्राय उहाँहरू पुग्ने स्कुलमा गएर त्यतिखेरको त्यो श्रीमाना गम्भीर भन्ने जुन थियो नि राष्ट्रिय गीत, त्यसलाई चाहिँ हटाएर यो गीत सिकाउन थाल्नुभयो उहाँले। स्कुलतिर पढाइ हुँदाखेरि गर्थे पनि यो गीत सिकाउन थाल्नुभयो। प्राय स्कुलमा अब त्यतिखेरको सशस्त्र विद्रोहीहरू, क्रान्तिकारीहरू भनेपछि त डराउने भयो नि त हरेक स्कुलमा, होइन? हरेक चाहिँ उमा। अनि डरले त्रासले पनि हुनसक्छ। स्कुलमा प्राय यो गीत गाउन थाले। काठमाडौँमा छिटै नै आइपुगेछ, छिटै नै आइपुगेपछि अनि चाहिँ त्यसो रेडियो नेपालदेखि लिएर त्यतिखेरको मिडियाहरू जे थिए मूलधारको सबैले यो गीतलाई ब्यान्ड भएको। मलाई त अब यो गीत बज्न छोड्यो, मैले खोजिनँ पनि किन बज्यो, किन बज्दैन भनेर मैले सोधी पनि गरिनँ। तर धेरै पछाडि एकजना मेरो प्रिय लेखक भाइ राजकुमार दिक्पाल भन्ने, उनी चाहिँ एक समयमा धनकुटा क्षेत्रीय रेडियोमा काम गरेको आधारले उहाँले त्यो भाइले चाहिँ थाहा पाएको रहेछ, दाइलाई यो गीत तपाईँको ब्यान्ड भएको छ, थाहा छ छैन भन्दाखेरि केही सङ्केत छ। किन सङ्केत छ भने यो गीत बज्न छोड्यो, तर के भएको थाहा छैन मलाई भनेपछि ब्यान्ड भएको छ, राज्य सत्ताले तपाईँको गीत प्रतिबन्धमा लगाएको छ भने त्यस पछाडि थाहा पाएन त। त्यस पछाडि पछि गएर रेडियोमा जाँदाखेरि त त्यो गीतको त काटेज सबै नै हटाइसकेको रहेछ नि त। यस्तो भएको गीत हो यो त धेरैचोटि 2-3 चोटि नै यो प्रतिबन्धमा परेको गीत हो यो। तपाईँ जस्ता लेखकहरूलाई चाहिँ, तपाईँ जस्ता साहित्यकार अथवा तपाईँ जस्ता स्रष्टाहरूलाई चाहिँ यो राज्यले हिजो कसरी हेरेको थियो र आज कसरी हेरिरहेको छ तपाईँलाई के लाग्छ? यो हिजोदेखि आजसम्मै राज्यमा दुई खालको स्रष्टाहरू हुन्छ जहिले पनि, कलाकारै भनौँ होइन, स्रष्टाहरू भनौँ कवि, गायक, सङ्गीतकार, कला क्षेत्रको कुनै पनि चाहिँ राज्यमा दुई खालको हुन्छ। एउटा राज्य सत्ताको सेवा गर्ने सेवकहरू, राज्य सत्ताको सेवा गर्ने, राज्य सत्ताको चरित्र कस्तो छ त्यो चरित्रलाई सेवा गरेर त्यसलाई इस्टाब्लिस गर्ने स्रष्टाहरू हुन्छन्। अर्को स्रष्टाहरू के हुन्छ भने चलिरहेको यथास्थितिको जुन राज्य सत्ता छ त्यसको प्रतिपक्षमा उभिन्छ कि यो भएन, यो हुनु पर्थ्यो
होइन मानिसको जीवनमा यो हुनुपर्छ यस्तो हुनु एउटा परिकल्पना गरेर त्यो राज्य सत्ताको प्रतिरोधमा उत्रिने उभिने अर्को स्रष्टा हुन्छ जसले राज्य सत्ताको सेवा गर्दैन उसलाई औँला ठडाउँछ र प्रश्न गर्छ त्यो प्रश्न गर्ने के अरे सर्जकहरूलाई त सधैँ राज्य सत्ताले त हेला गर्ने नै भयो सधैँ के अरे तितो अनुभव तपाईँको होइन सधैँ त्यो चाहिँ उनीहरूको चाहिँ जुन एउटा फेरि छ त्योभन्दा बाहिर अलग राख्ने नै भयो नि होइन अब वक्रदृष्टिले हेरि नै हाल्छ अब अहिलेसम्म त्यो अनुभूति छ नि मलाई किनभने भाइलाई एउटा कुरा भनौँ 40को दशकतिर म कविता लेखेर वाचन गर्नु जाँदा यहाँको मूलधारका ठुला कविहरू मलाई जातिवादी कवि भन्थे यो विषयमा आउँछ हजुर अब भन्ने त्यहाँदेखि यता एउटा व्यक्तिदेखि राज्य सत्तासम्मको वक्रदृष्टिमा त म त परेकै छु नि भनौँ न मलाई यो राज्य सत्ताले कस्तो हेर्छ भन्ने कुरा त मैले भन्दा पनि भाइहरूलाई थाहा होला सबैले थाहा छ नि त्यसले गर्दाखेरि हामी त सधैँ चाहिँ एउटा प्रश्न उठाउने एउटा प्रतिपक्षीय चेतना बोकेर लेख्ने मान्छेहरूलाई कहिले पनि राम्रो ढङ्गले हेर्दैन किनभने हामी उनीहरूको दुश्मन हो उनीहरूले त के भने आफ्नो चाहिँ इर्दगिर्दमा आफ्नो सेवकहरू खडा गरिराखेको हुन्छ कवि भनौँ गीतकार भनौँ साहित्यकार भनौँ अथवा कलाकार जोसुकै भनौँ न अथवा बौद्धिक क्षेत्र भनौँ प्राज्ञहरू भनौँ यो भनेको चाहिँ राज्य सत्ताले आफ्नो सेवा गर्नको लागि निर्माण गर्ने दासहरूको एउटा सेवकहरूको एउटा चाहिँ झुन्ड हो त्यो झुन्डभित्र पर्दिनँ म अनि त्यसै पनि उनीहरूले मलाई आउटसाइडर अथवा आउटमा अब बाहिर राख्ने भइ नै हाल्यो अलिकति थोरै तपाईँको गीतमा अलिकति पहिचानको कुराहरू बढी उठ्छन् होइन एउटा जातीय पीडन होइन मुक्तिका कुराहरू बढी उठ्छन् जसरी हिजो एकताका पहिचानको कुराहरू उठ्यो नि मुद्दा जुन पहिचानको मुद्दा चर्किएको थियो तर अहिले पछिल्लो समय यो पहिचानको मुद्दा चाहिँ अलिकति भनौँ न धर्मराएको हो या डराएर हो या पाएर यसले मुक्ति पाइसकेको हो या तपाईँले भने जस्तै अब राजनीतिक वैचारिक हिसाबले यो दिग्भ्रमता भएर हो होइन कि सांस्कृतिक आन्दोलन मात्र हो भने तपाईँले भने जस्तो टुटी खेल्नु गरेर नाचे भइहाल्यो यसको राजनीतिक वैचारिक हो भने त किन दिग्भ्रमता भइरहेको छ मेरो प्रश्न कहाँ भने यो मुद्दालाई चाहिँ दिग्भ्रमता वैचारिक दिग्भ्रमता तपाईँले भने जस्तो होइन कसले गरेको अथवा कस्ता व्यक्तिहरूले गरेर यस्तो भइरहेको छ होइन अब यसलाई छोटोमा भन्दाखेरि यसको त लामो उत्तर पनि हुनसक्छ होइन छोटो भन्दा पहिचानको मुद्दा दिग्भ्रमित भएको छ तर सेलाइसकेको हराइसकेको होइन यो आफ्नो एउटा सतहमा छ नै हराइसकेको छैन मतलब नामेट भइसकेको होइन तर दिग्भ्रमित भएको चाहिँ सत्य हो यसका एक दुईवटा कारणहरू हुनसक्छ भाइ जस्तो पहिचान स्वयं आफैमा के हो होइन यो मात्र मैले भने जस्तो अघि भाइले अलिकति सङ्केत गरे जस्तो यो मात्र पहिचान भनेको आफ्नो पहिचान देखाउनु मात्रै हो कि होइन अथवा यो पहिचानमा कुनै एउटा आइडियोलोजी पनि छ त पहिचान मात्रै हो भने त अब वर्षमा एकचोटि मजाले साकेला नाच्न पाइन्छ त ढुङ्ग्री मुङ्ग्री लगाएर चाहिँ छिटको गुन्यु लगाएर हामी किराँती केटाहरू पनि सेल्फी हाल्नु पाइन्छ चाहिँ दौरा सुरुवाल कोट लगाएर नाच्नु पाइन्छ चमर हल्लाउनु पाइन्छ त कुनै सरकारी संयन्त्रले ननाच भनेको छ त छैन नि नाचिएको छ गुरुङहरू पनि नाचेकै छन् शेर्पाहरू पनि नाचेका छन् तामाङहरू पहिचान त पाइसक्यौँ हामीले होइन यदि त्यति मात्रै हो भने त हामीले जित्यौँ त जितिसक्यो भन्ने प्रश्न हो क्या मेरो भनेपछि त्योभन्दा अगाडि जाने चाहिँ के हो त भनेपछि पहिचान भनेको नि त एउटा विचार होला नि त होइन एउटा दर्शन होला एउटा आइडियोलोजी होला पहिचान मात्रै भन्दा त ठिकै हो तर त पहिचानवाद भन्ने चलन छ नि अहिले अब हामी लेखकलाई हामी चाहिँ कविले पहिचानवादी कवि भन्छ है अनि त्यहाँ मलाई हाँस उठ्छ अथवा प्रश्न उठ्छ पहिचानवादी भनिसकेपछि हामीले बोकेको एजेन्डा चाहिँ कुन विचारधारा अनुसार सफल हुन्छ त के विचार बोकेको छौँ त हामीले तर होइन योभन्दा अगाडि राज्य सत्तासँगै जोडिन्छ राज्य सत्तासम्म जोडिन्छ त्यो पहिचानको मुद्दा हो भने वैचारिकी चाहियो नि त खोइ त विचार कुन दर्शनको आधारमा हामीले राज्य सत्ता जित्ने त हाम्रो पहिचानसँग सहितको संहिता पहिचान सहितको राज्य सत्ता कुन चाहिँ विचारको हतियार पक्रेपछि टुल्स पक्रेपछि मात्रै हामी पुग्छौँ त्यो विचारको अभाव हो त्यसले गर्दा दिग्भ्रमता
एउटा त्यहाँ छ। अनि अर्को मैले देखेको के भने विचारको नाममा यहाँ सस्तो राजनीति भइराखेको छ। त्यो राजनीतिले पनि पहिचानको मुद्दालाई ओझेलमा बनाएको छ अथवा कमजोर बनाएको छ। राजनीति भनेको के हो भने नि हाम्रो नेपाली मान्छेहरूले राजनीति केलाई बुझ्छ भने 5 वर्षमा एकचोटि चुनाव आउँछ, एमालेलाई भोट दिनु, काङ्ग्रेसलाई भोट दिनु, माओवादीलाई भोट दिनु, राप्रपालाई भोट दिनु, यति मात्रै हो राजनीति। हामीले बुझेको राजनीति यति हो नि त। पोलिटिक्स भनेको के हो भने चाहिँ कुनै अमुक पार्टीलाई भोट दिनु नै राजनीति हो कि होइन? भनेपछि राजनीति भनेको त टोटल राजनीति भनेको त के हो भने समाजलाई रूपान्तरण गर्ने एउटा दर्शन हो, समाजलाई परिवर्तन गर्ने एउटा दर्शन हो। त्यो दर्शन बुझ्दैनौँ हामी। अब ल राजनीति गरौँ है भनेपछि एमालेलाई भोट दिने, काङ्ग्रेसलाई भोट दिने, एमालेको पछि राप्रपाको भोट दिने। यो भोट परस्त भोट ओरिएन्टेड राजनीतिले पनि पहिचानको मुद्दालाई कमजोर बनाएको छ। किन पहिचानवादी शक्तिहरूलाई एकीकृत बन्न दिइरहेको छैन क्या। यो दुईवटा कारण हुनुपर्छ। मलाई भाइले भनेको जुन उत्तर चाहिँ छोटोमा मैले बुझेको यस्तो। पहिचानको कुरा गर्दाखेरि चाहिँ एउटा जातीय कुरा गऱ्यो होइन, एउटा जातीयवादी कुरा गऱ्यो भन्छन् होइन, त्यस्ताहरूलाई तपाईँले दिने जवाफ चाहिँ कस्तो हुन्छ? अब जवाफ त दुई टुक जवाफ एकै शब्दमा त नहोला। तैपनि के भन्छु भने यदि म जातिवादी थिएँ भने होइन, मैले पक्रेको एजेन्डा अनुसार देश किन अघि बढ्यो आइराखेको छ सही होइन? 40 सालमा मैले लेखिराखेको एजेन्डा अनुसार देश किन अगाडि बढिरहेछ? जुन बेला तपाईँले गीत लेख्दाखेरि माओवादी त जुन उमै नै जतिखेर मलाई साथीहरूले मित्रहरूले पहिचान के अरे जातिवादी भन्थे होइन, त्यही जातिवादीले पक्रिराखेको धाराअनुसार देश अगाडि बढिरहेछ नि त। उहाँहरूलाई जवाफ यही हो मेरो। भनेपछि म गलत थिएँ कि उहाँहरू गलत हुनुहुन्थ्यो? जुन धारले तपाईँ पक्रिनु भएको छ त्यो धारकै हिसाबले अहिले प्रचण्ड होइन देशको एउटा विशिष्ट ठाउँमा हुनुहुन्छ, राष्ट्रको ठाउँमा हुनुहुन्छ। हो नि, तपाईँ अघि पनि हामीले अब त्यहाँ आउँछौँ हामी सङ्केत गऱ्यौँ नि। जस्तो अब यो उत्पीडित वर्ग विभिन्न होइन पछाडि परिएका जात जाति होइन भूगोल होइन विभिन्न जस्तो क्षेत्रीय ब्राउनभित्रै पनि एउटा पिल्सेको समुदाय छ नि होइन, विभिन्न ठाउँमा त्यस्ता समुदायहरूकै एउटा भोटले एउटा प्रचण्ड अहिले प्रधानमन्त्री बन्यो होइन। प्रचण्ड ओली प्रधानमन्त्री बन्नु भएको छ होइन। प्रचण्ड पनि हिजो बनिसक्नु भएको छ होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो देशमा होइन, संविधान एउटा जारी भयो। तर तपाईँले जुन त्यो पक्रिनु भएको धारले मुक्ति पाउन सकेन। अब अझै पनि तपाईँ भन्नुहुन्छ, तपाईँ अझै पनि प्रश्न गरिरहनु भएको छ, प्रतिप्रश्न अझै पनि गरिरहनु भएको छ। खास केले अड्कायो होला? यस्तो छ जस्तो अब अघि मैले एउटा पहिचानवादी भनिसकेपछि कुन चाहिँ विचारधाराको जगमा टेकेर अगाडि बढ्ने भने नि मैले। नेपालमा र विश्वमै भनौँ न, विश्वमै उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको लागि लड्ने शक्ति अथवा लड्ने दर्शन भनेको त मार्क्सवाद हो होइन? इतिहासमा संसारमै भनौँ न मार्क्सवाद हो। अब मात्र पहिचानको लागि मात्रै अथवा जातीय मुक्तिको लागि मात्रै जातिवादी भएर लड्दाखेरि सक्सेस भइन्छ कि भएन भन्ने कुरा त विश्वमै देखा परेको छ नि त। अब श्रीलङ्कामै हेरौँ 20औं वर्ष चाहिँ लडेको चाहिँ तमिलहरू होइन, खोइ त सफल भएनन्। किन सफल भएनन्? यस्ता धेरै उदाहरणहरू छन्। किन सफल भएनन्? एक खालको त्यो मुद्दालाई उठाउने एउटा दर्शन, एउटा आइडियोलोजी चाहिन्छ। त्यो आइडियोलोजी छैन त्यो म आउँदैछु कुरा। त्यो आइडियोलोजी चाहिन्छ। र हाम्रो चाहिँ अघि भाइले भनिराखेको कुरा चाहिँ केले रोक्यो भन्दाखेरि चाहिँ हाम्रो हतियार चाहिँ मार्क्सवादै हुनुपर्छ। मार्क्सवाद भनेको के भने हरेक वर्ग, हरेक जाति, हरेक उत्पीडित समुदायहरूको मुक्तिको खोज गर्ने दर्शन हो मार्क्सवाद भनेको होइन। तर नेपालमा चाहिँ केले रोक्यो हाम्रो यो मुक्तिको सम्पूर्ण समूल मुक्तिको चाहिँ बाटोलाई गोरेटोले केले रोक्यो भन्दाखेरि नेपालमा मार्क्सवाद चाहिँ कसको हातमा छ भने ब्राह्मणवादीहरूको हातमा छ। ब्राह्मणवादी बाहुनहरूको हातमा छ। जनैवाला बाहुनहरूको हातमा मार्क्सवाद छ। र जनैवाला ब्राह्मणवादी ब्राह्मणहरूले त अन्ततगत के गर्छ भने मार्क्सवादलाई पनि
खिल्ली उडाउँछ होइन। मार्क्सवादले के भने आफ्नो हैसियत अनुसार आफ्नो विचार अनुसार लिडिङ गरे आफ्नो चाहिँ उच्च जातीय अहङ्कार अनुसार त्यो मार्क्सवादलाई चाहिँ प्लिट गर्छ, मार्क्सलाई इन्टरप्रिटेसन गर्छ। जस्तो पछिल्लो उदाहरण केपी शर्मा ओलीले जुन अहिले राज्य सञ्चालन गरिरहनु हो त। अब केपी शर्मा ओलीकै कुरा गर्नुहुन्छ, अब यसले अलिकति पुष्टि गर्ला। कतिवटालाई बारम्बार हिजो जुन गणतन्त्र के अरे राष्ट्र एउटा कुरा रे भाइ, प्रसङ्ग आयो केपी शर्मा ओलीलाई चाहिँ उहाँको प्रतिपक्षीय भनौँ न काङ्ग्रेसभित्र परेका केही ब्राह्मण लेखकहरूले के भन्छन् भने कम्युनिस्ट भन्छन्। अब हेर्नु है, बडो विरोधाभास छ। कम्युनिस्ट भन्छन् स्वयं, र जसले केपी ओलीलाई कम्युनिस्ट भनेर लेख्छन्, गाली गर्छन्, मलाई त्योभन्दा बेसी हाँस उठ्दो केही पनि लाग्दैन। किनभने केपी ओली स्वयंले म कम्युनिस्ट होइन भन्ने खालको कुरा गरिसकेको छ नि त। हजुर। र केपी ओली कम्युनिस्ट हो त होइन नि त। जसले पहिचान मान्दैन, गणतन्त्र मान्दैन, सङ्घीयता मान्दैन, जसले जातीय उत्पीडनको विरुद्धमा उठिराखेको मान्छेहरूलाई प्रत्यक्ष अप्रत्यक्ष हरास गर्छ, समावेशिता चाहिँदैन, त्यस्तो मान्छे अहिलेको 21औं शताब्दीको कम्युनिस्ट हुन्छ त? हुँदैन नि त। तर भयो त, भइराखेको छ कम्युनिस्ट। त्यही त उहाँको प्रतिपक्षीहरूले के भन्छ भने केपी ओलीलाई कम्युनिस्ट सरकारको प्रधानमन्त्री चाहिँ कम्युनिस्ट भन्छन्। मलाई सबभन्दा हाँस उठ्ने त्यहाँनिर छ। केपी ओली कम्युनिस्ट होइन, तर मैले यो ब्राह्मणवादको हातमा छ भन्दैछु नि। केपी ओलीलाई जबरजस्त कम्युनिस्ट बनाउँदैछन् अर्को के अरे प्रतिपक्षीय कित्ताका ब्राह्मणहरूले। किनभने कुनै न कुनै ब्राह्मणले कम्युनिस्टको नाममा जिताइराख्न चाहन्छ। उनीहरू कम्युनिस्टको नाममा सही कम्युनिस्ट नहोस्, तर कम्युनिस्टको नाममा, कम्युनिस्टको त्यो ब्रान्डमा, कम्युनिस्टको ट्यागमा एउटा बाहुन राज्य सत्तामा पुगिरहोस् भन्ने चाहिँ प्रतिपक्षीय बाहुनहरू पनि चाहन्छ क्या। यो चेतनाले, यो धारले चाहिँ हाम्रो सबै मुक्तिको सवालहरूलाई अवरुद्ध गरेको छ। एकदम मिठो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। केले रोक्यो भन्दा यसैले रोकेको छ। डोरबहादुर बिष्टले त 20औं वर्ष अगाडि चाहिँ भाग्यवती ब्राह्मणहरूले विकास गर्दैन देश भनिसकेको छ त। मैले भनेको हो त, डोरबहादुर बिष्टले भनेको। डोरबहादुर बिष्टले भनेको समेत मान्दैन। छोटोमा भन्दाखेरि हाम्रा सबै समूल मुक्तिको एजेन्डालाई, मुक्तिको चाहिँ अभियानलाई रोक्ने चाहिँ ब्राह्मणवादी कम्युनिस्टहरूले हो, ब्राह्मणवादी मार्क्सिस्टहरूले हो, जडसूत्रवादी मार्क्सिस्टहरूले गर्ने चाहिँ मार्क्सवादले नै गर्छ। हामीले पक्रिने टुल्स मार्क्सवाद नै हो। तर दुर्भाग्य मार्क्सवाद कसको हातमा छ भने ब्राह्मणवादीहरूको हातमा, जो चाहिँ आफै वर्णाश्रम व्यवस्थाको चुरोमा बसेको छ। र वर्णाश्रम व्यवस्था नहटाइन्जेलसम्म यो देशमा के इन्डियामा, साउथ एसियामा मार्क्सवाद प्रतिपादन हुँदैन, मार्क्सवाद के अरे प्रयोगै हुँदैन। मार्क्सवादले जित्दैन। अहिले भनेपछि एउटा मार्क्सवाद प्रयोग नै छैन। होइन, अहिले यो प्रयोग छ, तर आफ्नो ढङ्गको उच्च स्तरीय जातिको चेतना अनुसारको, त्यो दृष्टिकोण अनुसारको मार्क्सवाद छ। तल्लो लेभलको लागि होइन, तल उत्पीडित जातिको लागि होइन, उत्पीडित वर्गको लागि होइन। मार्क्सवाद त्यसरी या प्रयोगै भएको छैन नि। त्यसले गर्दाखेरि भयङ्कर महत्त्वपूर्ण प्रश्न हो यो कि यो देशमा अझै पनि हाम्रो मुक्तिको सवाल हामीले सोचे जस्तो हुँदैन। किन हुँदैन भने अघि मैले भने हामीले पक्रिनुपर्छ मार्क्सवाद नै हो, तर त्यो मार्क्सवाद अर्कैको हातमा छ, हाम्रो हातमा छैन। देश एउटा भनौँ न एउटा सीमित वर्ग होइन, सीमित जातिकै एउटा हातमा हुन्छन्। जस्तो अरू समुदायहरू किन एउटा सक्षम छैनन् र कि होइन, अथवा जनताले चाहँदैनन् कि, अथवा त्यो एउटा भनौँ न एउटा झुन्ड, जुन त्यो ब्राह्मणवादी झुन्ड भन्नुभएको छ नि तपाईँले, त्यो झुन्डले अरू समुदायलाई किन मन पराउँदैनन् कि होइन, किन त्यस्तो भइरहेको छ? अस्ति बाबुराम भट्टराईको एउटा फेसबुकमा के हो त्यो भाषण हो कि के सुनिरहेको थिएँ मैले। नेपालको इतिहासमा 37-38वटा प्रधानमन्त्री भयो अरे, ब्राह्मण प्रधानमन्त्री भयो अरे इतिहासमा। उहाँ खोइ कतिौँ प्रधानमन्त्री अरे, एकजना बाहेक सबै बाहुन प्रधानमन्त्री हो देशको इतिहासमै। 38वटा प्रधानमन्त्री हुँदाखेरि एकजना मरिचमान सिंह श्रेष्ठ बाहेक
सबै बाहुन 37जना बाहुन भनेपछि अरू जातिहरू सक्षम भए पनि अर्थ के हुन्छ? केही अर्थ हुँदैन। एउटा गम्भीर कुरा छ के जस्तो अरू जाति हामी के असक्षम छौँ त? म त के भन्छु भने प्रधानमन्त्री घमण्ड गरे जस्तो हुन्छ कि प्रधानमन्त्री दिवस न मजाले चलाउन सकिन्छ हामी पनि, तर हामी प्रधानमन्त्रीको लेभलसम्म पुग्ने भर्याङ छ त हाम्रो छैन नि त। जुन देशमा 38वटा प्रधानमन्त्री हुँदा 37जना बाहुन हुन्छ भने त्यो देशमा अरू समुदाय सक्षम भएर केही नाप्छ त? केही नाप्दैन। अब यस्तै रहने हो त देश? यस्तै रहन्छ, धेरै वर्ष यस्तै रहन्छ र अर्को विद्रोहको खाँचो छ यो देशमा। तर मलाई के लाग्छ भने अर्को विद्रोह ढिलो छिटो हुन्छ यो देशमा, फेरि हुन्छ। त्यो जुनसुकै नाममा होस्, वर्गीय नाम तपाईँको भने भोलि रेकर्ड हुनेछ होइन? रेकर्ड हुन्छ। मैले भनेको छु यो साल यो गते आजको यति बजे, हुनसक्छ भोलि नहोला, हुनसक्छ पर्सि न, या 10 वर्ष या 20 वर्ष लाग्ला, तर अर्को विद्रोह जरुरी छ यो देशमा। त्यो अवश्यम्भावी छ, त्यो विद्रोह एकदम गम्भीर कुरा गर्नु। एकदमै त्यो अवश्यम्भावी छ, त्यो जरुरी पनि छ। जनताहरू पनि निराश भइसक्यो अब त। कोरोनाले गर्दाखेरि मजदुरहरू हेर्नुहुन्न, टुँडी खेलमा चाहिँ अरू चाहिँ सामान्य, टुँडी खेलमा चाहिँ सामान्य चाहिँ एउटा चाहिँ त्यो कने ओ थोर बहुत अलिक जेथा भएका मनकारी होइन, जनताले नै, नागरिकले नै भोको मान्छेहरूलाई चाहिँ खाना भात बाँडिराखेको छ। त्यो सिनारियो हेर्नु नि, जनता कति निराश छन् भनेर। जनता बिचरा भोकै छ, मनकारी जनताहरू उठाएर अलिअलि पैसा उठाएर भात वितरण गरिरहेको छ, त्यो पनि अवरोध गर्छ, आफू त दिँदैन। माथि गणतन्त्रको फुलमाला। यो त तपाईँको जनता त यति निराश छ कि यो सरकारलाई त जनता कहाँ कुन चाहिँ छोरमा छ, जनता कुन पीडामा छ यथार्थ छ। उसलाई वास्ता छैन, थाहा छ, तर उसलाई किन वास्ता छैन भने उसलाई त अब यो 5 वर्षको दौरानमा अब 2.5 वर्ष त बित्यो, अब बाँकी 2.5 वर्ष कसरी कुर्सी जोगाइराख्ने, आफ्नो इर्द गिर्दका आफ्ना गुटहरूलाई कसरी मन्त्री बनाइराख्ने, मन्त्री बनाइराख्ने, अनि यसो चाहिँ संवैधानिक निकायहरू, त्यो विभिन्न खालको संस्थाहरू छ नि त, राजदूत सातदूत सबै आफ्नो गुटको निर्माण गर्ने, त्यति मात्रै हो यो सरकारले बुझेको होइन। यो सरकारले देश भनेको के बुझिरहेछ भने आफ्नो गुट मात्रै बुझिरहेछ, आफ्नो गुट, आफ्नो हनुमान, आफ्नो दासहरू मात्रै बुझिरहेछ। यो सरकारले यहाँ यो देशमा 3 करोड अरू जनता छ भन्नु थाहा छैन उसलाई, त्यति मात्रै जनता हो उसको लागि। बोल्यो भने थुनेर हालिदिन्छ त्यसको लागि, त्यसको त्यति मात्रै हो जनता हो। राष्ट्रपतिको हिसाबले हेर्नुहोस् न, त्यो खोइ फेसबुकतिर पनि हेर्छु म, कतै कुनै के रानी हुँ म भन्ने खालको, त्यो भन्नु त भनेको होइन होला, तर त्यो किन आउँदैछ भने उसलाई हेर्ने जनताको दृष्टिकोण हो नि त। राष्ट्रपति जस्तो एउटा सम्मानित हैसियतमा बसेको संस्थालाई हेर्ने जनताको दृष्टिकोण कसरी बिल्डअप भइरहेछ, त्यहाँबाट बुझ्नुपर्छ कि हामीले। तपाईँले भने जस्तो अब एउटा भनौँ न एउटा मुभमेन्ट फेरि आउँछ होइन? मुभमेन्ट त ढिलो छिटो आउँछ नै, यो देशमा आउँछ, त्यसको सिनारियो देखिसकिरहेको छु। सानो अहिले कोरोनाको कारणले मान्छेहरू धेरै जमघट यताउति हुन पाउँदैन, लकडाउन छ होइन, कति अब भनौँ न अब विभिन्न आफ्नो भत्कोसहरू, आफ्नो चाहिँ कमजोरीहरू लुकाउनको लागि लकडाउन लम्ब्याएको छ यो सरकारले। लकडाउनमा त मान्छेहरू जम्मा हुँदैन नि त, लकडाउनको कारणले पनि धेरै मान्छेहरूको भित्रको आवाजहरू गुम्साएर राखेको छ। सहज अवस्थामा हो भने यो देशमा एक खालको मुभमेन्ट चलिसकेको अवस्था हो विभिन्न नाममा। हामी कार्यक्रमको अलिक अन्तिम चरणमा छौँ होइन? जस्तो एउटा देशको राज्यको चरित्रको विषयमा तपाईँले व्याख्या गरिसक्नुभयो। अब तपाईँ एउटा स्रष्टा भएको हिसाबले होइन, एउटा सांस्कृतिक र प्राज्ञिक हिसाबले चाहिँ मुलुक कता गइरहेको छ अथवा कता जाँदैछ? यो पनि जस्तो कि साहित्य भनौँ, कला भनौँ, प्राज्ञिक सेक्टर भनौँ होइन, यसलाई डाइभर्ट गर्ने, यसलाई चाहिँ दिशानिर्देश गर्ने त राजनीति नै हो नि त, राजनीति नै हो। किनभने हामीले लेख्ने पनि त राजनीति नै हो नि त। स्वान्त सुखाएको लागि भनेर उहिले लेख्ने चलन थियो नि, त्यो रहँदैन कि, त्यो छैन। अब किन छैन भने एउटा मान्छे कवि एउटा समाजको सदस्य पनि हो। कुन समाजमा ऊ बाँचिराखेको छ त, त्यो समाजको त प्रभाव हुन्छ नि त भने उसले लेख्ने हो भने त त्यो समाजको मार्गचित्र होला। भनेपछि हामीले लेख्ने कुराहरू पनि
राजनीति नै हो। त्यसले गर्दा यो देशको राजनीति कतातिर उन्मुख छ होइन। मलाई चाहिँ के लाग्छ भने जति जति राज्य सत्ता कमजोर हुँदै जान्छ, कमजोर भनेको ऊ आफ्नो लागि त बलवान तर जनताको रूपमा कमजोर हुँदै जान्छ नि त्यति त्यति सृजनाहरू स्रष्टाहरू दमदार हुन्छन्। किनभने नजरअन्दाज गर्छ हामीलाई सरकारमा बस्ने सत्तामा बस्नेहरूले, हाम्रो पीडाहरूलाई बुझ्दैन, हाम्रो उत्पीडनलाई बुझ्दैन भने त त्यो उत्पीडन बुझाउनुको लागि त झन् दमदार आवाजमा आउनु पऱ्यो नि त हामी त। त्यसले गर्दाखेरि हाम्रो सृजना चाहिँ झन् दमदार हुँदैछ। देशको राज्य सत्ता चलाउने राज्यका हकदारहरू, राज्यका चाहिँ मालिकहरू चाहिँ कमजोर हुँदै जाँदैछ। थ्याङ्क यू सो मच। जुन शक्ति बुझेर जुन शक्तिको प्रभावमा परेर आएर यसरी संवादमा राखेको त्यसको लागि धन्यवाद दिन चाहन्छु म प्रकाशलाई। हस्, थ्याङ्क यू सो मच।